दर्शक वृन्द नमस्कार रातोपाटी स्टुडियोमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु म कार्यक्रम प्रस्तुत मनोज नेउपाने दर्शक वृन्द पछिल्लो समय हामी कोरोना भाइरसबाट रिलिफ भएका छौँ मुक्त भएका छौँ धेरै नागरिकहरू भ्याक्सिनेटेड भइसक्नु भएको छ तर फेरि पनि डब्लुएचओले विश्वमा नयाँ प्रकारको कोरोनाको भेरिएन्ट आएको र यो निकै नै डरलाग्दो भएको बताएको छ जसको नाम राखिएको छ ओमिक्रोन साँच्चै नै यो डरलाग्दो हो त अथवा हामीले लगाएको खोपले उक्त भेरिएन्टलाई काम गर्छ कि गर्दैन यी विविध प्रश्नहरू जन्मिएका छन् दर्शकबिन यिनै प्रश्नको पेरिफेरीमा रहेर आज मसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ सुकराज ट्रपिकल तथा सरवारोग अस्पतालका सङ्क्रामक रोग विशेषज्ञ तथा रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन आउनुहोस् उहाँलाई रातोपाटी स्टुडियोमा स्वागत गरौँ डक्टर साहब यहाँलाई रातोपाटी स्टुडियोमा स्वागत स्टुडियो छ धन्यवाद पछिल्लो समय नेपाल अलिक फ्री भएको छ कोरोना भाइरस विशेष गरेर सर्वारूपमा पनि कोरोना भाइरसलाई विशेष लिने हो भने हामी एकदम ओपन फ्री भएर अझ मास्क पनि नलगाइ हिँडिराखेका छौँ तर हिजोबाट अलिकति वातावरण अलिक प्रतिकूल भएको छ जुन चाहिँ ओमिक्रोन भन्ने भाइरस लाई विश्व स्वास्थ्य सङ्गठनले पनि विशेष गरी प्रायोरिटीका साथ अगाडि ल्याएर चाहिँ यो धेरै नै क्रिटिकल छ भन्ने हिसाबले आएको छ खासमा यो ओमिक्रेन यो भाइरस के हो ओमिक्रोन चाहिँ अब यो खास uh, uh, यो भेरिएन्ट अफ कन्सर्न अन्तर्गत पर्ने यो भेरिएन्ट भएको नाम दिएको हो आ, खास गरी भेरिएन्ट अफ कन्सर्न अन्तर्गत किन राखिन्छ भन्दा यदि त्यो भाइरस यदि तीव्र गतिमा फैलिने क्षमता राख्छ अनि त्यसले त्यो घातक छ र हामीसँग भएका जुन एउटा उपचार पद्धतिदेखि लिएर जुन परीक्षण गर्ने जुन हाम्रो प्रविधि छ चा। त्यस्ताहरूलाई चाहिँ चुनौती दिन दिन सक्ने खालको समस्या यसले चाहिँ उत्पन्न गर्छ भने यसलाई चाहिँ भेरिएन्ट अफ कन्सर्नमा राख्ने भने चाहिँ एक वा एकभन्दा बढी इ जुन मैले भनिरहेको छु त्यो जुन दक्षिण अफ्रिकामा पहिलोपटक त्यो त्यहाँ देखेको र विश्व स्वास्थ्य सङ्गठनलाई चाहिँ यसले जानकारी गराएको देखिन्छ तर अब यो यसको अझ योभन्दा पनि यसको चाहिँ मुख्य भनेको चाहिँ यसभित्र म्युटेसन प्रशस्त मात्रामा भएको पाइएको छ नेचुरल आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ जुन सामान्यतया हामीले देखिरहेको भन्दा अत्यधिक बढी हो र त्यसभित्र पनि स्पाइक प्रोटिन भन्छ त्यो भनेको चाहिँ भाइरसको जुन बाहिरी सतहमा देखिने जुन एक प्रकारको आकृति देखिन्छ चुच्चो चुच्चो त्यसलाई हामी स्पाइक भन्छौँ त्यो स्पाइक प्रोटिनमा व्यापक रूपमा चाहिँ परिवर्तन अथवा जेनेटिक कोडमा चाहिँ जे प्रतिस्थापन गरिएको छ भन्ने कुराहरू आएको छ जसले गर्दाखेरि चाहिँ यो सम्भा सम्भावना चाहिँ के छ भन्दाखेरि यो एकदम छिटो फैलिन सक्ने त्यस्तै हामीले अहिले ते प्रयोगमा ल्याइरहेको जुन खोपहरू छ त्यो खोपलाई पनि चुनौती दिन सक्ने भन्ने कुराहरू आएको छ यद्यपि यसको अध्ययन अनुसन्धान अहिले पनि जारी छ र यदि त्यस्तो अवस्था सिर्जना भयो भने चाहिँ त्यो पक्कै पनि हाम्रो लागि राम्रो होइन भन्ने कुराहरू आएको हुनाले चाहिँ अब अहिले विश्व नै यसमा अलिकति अलिकति सतर्कता अप्नाएको होइन विभिन्न देशहरूमा पुग्यो भन्ने कुरा पनि अहिलेको केही मिनटको अगाडिको तपाईँ हामीले समाचार हेर्ने पनि देख देख्दछौँ र बच्ने उपायलाई चाहिँ प्राथमिकताका साथ उनीहरूले चाहिँ अङ्गालीको देखिन्छ चा। जुन चाहिँ सायद नेपाली पनि गर्नुपर्ने ठ्याक्कै सर्वसाधारणले बुझ्ने भाषामा चाहिँ जस्तो हामीले डेल्टा डेल्टा प्लसलाई जसरी परिभाषित गरेका थियौँ त्यसरी नै ओमिक्रोमलाई चाहिँ त्यसरी परिभाषित गर्ने सकिन्छ कि सकिँदैन यसरी बुझौँ क्रममा चाहिँ भाइरसहरूमा म्युटेसन हुन्छ त्यो स्वाभाविक प्राकृतिक पनि हो तर यदि के गरी अत्याधिक मात्रामा विशेष गरेर विशेष ठाउँ जस्तो उदाहरणको लागि मैले भने उसले भाइरसले जुन एउटा स्पाइक प्रोटिनलाई चाहिँ प्रयोग गरेर ऊ मानिसको शरीरभित्र प्रवेश गर्ने एउटा होइन त्यो खालको प्रयोग गर्दछ त्यसमा अब फेरि भ्याक्सिनहरूले त्यसलाई नै अब लक्षित गरेर बनाएको हुन्छ त्यो चुनौती दिने भयो किन भन्दाखेरि त्यसको विरुद्धमा चाहिँ एन्टिबडी बन्ने भयो तर त्यो नयाँ स्वरूप फेरि आएकोले त त्यो एन्टिबडीले चिन्ने सम्भावना कम हुन्छ त्यो कारणले गर्दाखेरि चाहिँ अब म्युटेसन चाहिँ यदि म्युटेसन हुँदै गयो भने चाहिँ त्यसले त्यो एउटा लाइनभन्दा फरक एउटा नयाँ भन्छ जसलाई चाहिँ हामीले एउटा भेरिएन्टको नाम दिने चाहिँ गर्दछ त्यो नाम त्यो दिएको नाम नै हो त्यो अलिक फरक हो है भन्ने कुरा फरक त हुँदै जान्छ तर यो चाहिँ अब यसले चाहिँ किन भन्दाखेरि देख्यो पनि धेरै तीव्र गतिमा फैलिरहेको अवस्था थियो र यसले यो खालको क्षमता प्रदर्शन गर्दोरहेछ भनेपछि चाहिँ अब यसलाई अलिक विशेष नजरले हेर्ने गरिन्छ र यसलाई अब, अब विश्व स्वास्थ्य सङ्गठनले नै यसलाई कस्तो प्रकृतिको भनेर क्याटेगोरी वर्गीकरण गर्ने गर्छ जस्तो विश्व स्वास्थ्य सङ्गठनले चाहिँ भर्खरै यसलाई चाहिँ भेरिएन्ट अफ कन्सर्न भनेर घोषणा गरिसक्यो साँच्चै यो हाम्रो लागि अथवा मानवका लागि चाहिँ साँच्चै डरलाग्दो घातक नै छ होइन यो अहिले तुरुन्तै यो निष्कर्षमा पुग्न चाहिँ म हतार छ भन्छु मैले फेरि पनि भने अब थ्योरेटिकली चाहिँ त्यो जुन म्युटेसन धेरै भएको छ त्यसले चाहिँ के न केही यो भाइरसको हरकतमा के परिवर्तन आउँछ भन्ने सङ्केत त दिइसकेको छ तर मैले अघि भने जस्तो सबै यो म्युटेसन हुने बित्तिकै खराबै हुनुपर्छ भन्ने जरुरी छैन तर पनि फेरि पनि त्यो म्युटेसन अत्याधिक धेरै भएको र त्यसमा पनि अझ स्पाइक प्रोटिनमा कम्तीमा तिसवटासम्म भन्ने छ त्यो एकदमै धेरै हो विगतको भन्दा धेरै हो त्यो कारणले गर्दा यो यसले चाहिँ अलिक केही के समस्या निम्त्याउने हो कि विशेष गरेर छिटो फैलिने र हामीले लगाइरहेको तपाईँ हामीले लगाइरहेको लगा जुन भ्याक्सिन छ त्यसलाई कतै चुनौती दिने त होइन भन्ने छ तर वैज्ञानिकहरू चाहिँ यसको पछाडि एकदमै पछाडि दौडिरहेको छ कि साँच्चै भ्याक्सिनले काम गर्न छोड्ने हो कि होइन अथवा भोलि त्यसको प्रभावकारी त कम हुने हो कि होइन भन्ने प्रश्नको उत्तर खोज्ने क्रम जारी छ र त्यस्तै यो कति घातक छ भन्ने कुराको प्रश्नको उत्तर पनि खोज्ने क्रममा छ र यो अब पक्कै पनि अब इन्फेक्सन छिटछिटो अब धेरै फैलिन सक्ने क्षमता अब त्यहाँ देखाएको छ तर रियल वर्ल्ड सेटिङ भन्छ हामीले वास्तविक संसारमा जब अरू सबै ठाउँमा यो फैलिन्छ अथवा फैलिने क्रममा चाहिँ त्यहाँ कसरी चाहिँ यो अगाडि बढ्छ भन्ने कुरा हेर्न बाहेक छ मैले चाहिँ के भन्ने गरेको छु हो मैले भन्न खोजेको चाहिँ छिटो जम्प गरिरहेछ धेरै मान्छेहरूले चाहिँ ल अब बर्बाद भयो भ्याक्सिनले काम गर्दैन भन्नेतिर लागेको छ हो त्यसको त्यो जुन भाइरसको जुन स्वरूप छ त्यो हेर्दाखेरि कतै हुनसक्छ कि भन्ने आकलन गरिएको छ तर अध्ययन अनुसन्धान नै त्यो जुन एउटा डकुमेन्टेड भनौँ न त्यो कन्क्लुजनमा पुग्नलाई चाहिँ अझ पनि हामी हतार हुन्छौँ र यो आउने क्रम जारी छ जानकारी आउने क्रम जारी छ चा भन्ने चाहिँ मलाई लाग्दछ जस्तै डाक्टर साहबले आफै पनि भन्नुभयो यो हामीले जुन जुन खोपहरू लगायौँ होइन विभिन्न कम्पनीबाट उत्पादित खोपहरू लगायौँ र हामी सुरक्षित भएको एउटा अनुभूत गरिराखेका छौँ so, त्यसमा प्रश्न उठेको छ होइन फेरि साँच्चै नै यसले समस्यामा बनाउने हो कि हामी फेरि फेरि रिभ्याक्सिनेटेड हुनुपर्ने हो कि होइन धेरैलाई चासो हो छ उहाँहरूलाई चाहिँ यो कसरी थुम्थुम्याउने क्या यो चाहिँ आत्ती हाल्नु पर्दैन अथवा यो यस्तो हो भन्ने हिसाबले केही छ त त्यसलाई कुनै कुनै रिसर्चले अथवा केही न केही आएको छ कि छैन अहिलेसम्म अब यो यही भाइरस नयाँ भाइरस भएको हुनाले नयाँ भेरिएन्ट भएको हुनाले त ता, अहिले तत्काल मैले फेरि पनि भने हामीसँग एकदम ठोस उत्तर छैन यो एउटा अनुमान हो किन अनुमान भयो त धेरै म्युटेसन भएको हुनाले गर्ला भन्ने हो म्युटेसन आफैमा खराब हुनुपर्छ अनि जरुरी पनि होइन तर यो एकदम म्युटेसन र त्यस पनि स्पाइक प्रोटिन जसमा चाहिँ यसले धेरै प्रयोग गर्छ र त्यसलाई लक्षित गरेको खोपहरू हामीले प्रयोग गरिरहेको हुनाले कतै यसको प्रभावकारितामा कमी ल्याउँछ कि भन्ने हो तर आजको मितिमा तपाईँ हामी कुरा गर्दै गर्दाखेरि चाहिँ अब खोपै लागेको मान्छेलाई चाहिँ एकपछि अर्को थप समस्याहरू ल्याएको भन्ने कुरा त आइसकेका छैन भर्खर विभिन्न देशहरूमा यो पत्ता लगाउने क्रम जारी छ त्यो कारणले म फेरि पनि भन्छु यो आत्तिहाल्ने कुरा होइन मलाई जहाँसम्म लाग्छ यदि कदम कदाचित त्यो भेरिएन्टको प्रवेश भयो भने पनि Uh, जुन दोस्रो लहरमा हामीले डेल्टा भेरिएन्टको कारणले जुन एउटा क्षति बेहोर्नु पऱ्यो जुन भयावह स्थिति सिर्जना भयो हु बहु त्यस्तो हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन किन भन्दाखेरि त्यहाँ एन्टिबडी मात्रै होइन त्यहाँ हाम्रो अरू टी सेल बी सेल भन्ने हुन्छ चा, जुन चाहिँ हाम्रो शरीरको लागि त्यसले पनि प्रतिरक्षाको काम गर्दछ भन्ने हो त्यसले गर्दाखेरि एकदम त्यस्तो अवस्था नआओला हो त्यसमा अलिक सङ्ख्यामा उतार चढाव सक्छ तर दोस्रो लहरको जुन उत्कर्षमा पुग्दाखेरिको जुन अवस्था छ त्यही अवस्था अब त्यति फर्किन्छ फर्किन्छ भन्ने त म मा, मलाई चाहिँ त्यस्तो लाग्दैन मैले अर्को शब्दमा हुबहु भने मैले हुबु हुने सम्भावना चाहिँ म देख्दिनँ तर पनि अब ब्रेक ब्रेक थ्रु केस भनेर जुन भन्छु खोप लगाए पनि सङ्क्रमित हुनसक्छ कतिपय त मा मानिसहरू सङ्क्रमित पनि भए यो बिचमा त्यो खालको चाहिँ अब नहोला भन्न सकिँदैन किन भन्दाखेरि डब्लुएचओले के लेखाएको छ भन्दाखेरि रिइन्फेक्सन हुन सक्ने सम्भावना छ भनेर रि इन्फेक्सन भनेको तपाईँ हामीले खोप लगाएको हो नि त्यो ब्रेक थ्रु केसमा जान्छौँ त्यो चाहिँ योभन्दा अगाडिदेखि पनि देखिरहेको थियो त्यो देखिन सक्छ सायद आगामी दिनहरूमा ब्रेक थ्रु केस चाहिँ यदि यो ओमिक्रोनको चाहिँ भेरिएन्टको चाहिँ प्रवेश भयो भने चाहिँ ब्रेक थ्रु केस हुनसक्छ तर म त्यति चाहिँ विश्वस्त छैन कि यो मानिमा कि त्यसले गर्दाखेरि नै मानिसहरूको एकदम धेरै मृत्यु हुने अथवा त्यो हुने त्यो चाहिँ मैले मैले चाहिँ त्यस्तो सम्भावना अहिले चाहिँ देखाएको छैन होइन यद्यपि मैले फेरि भने अझ पनि हाम्रो यो जानकारीहरू आउने क्रम चाहिँ जारी छ अब धेरै देशले चाहिँ यो ओमिक्रोन भाइरसको लागि भनेर चाहिँ सुरक्षा अपनाइराखेको सन्दर्भमा हाम्रो नेपालमा त त्यस्तो छैन यद्यपि त्योभन्दा अगाडि चाहिँ हामीले यो भाइरस नेपाल प्रवेश गर्यो गरेन भन्ने खालको त्यस्तो खालको परीक्षणका लागि प्रयोगशाला हामीसँग छ कि छैन अहिले एकदमै छ यो पछिल्लो समयमा हाम्रो जुन जेनम सिक्वेन्सिङ गर्ने छ त्यो प्रविधि नेपालमा भित्रिसकेको छ नेपाल सरकारले नै गर्न सक्छ र मलाई जहाँसम्म लाग्छ हाम्रो जुन एउटा यो भेरिएन्ट भित्री नै दुईवटा प्रस्थान बिन्दु देख्छु मैले एउटा अन्तर्राष्ट्रिय विमानस्थल अर्को भनेको नेपाल भारतको सिमाना तर भारतमा त्यो देखेर फैलिन थाल्यो भने त्यो यताबाट आउने सम्भावना हुन्छ अर्को चाहिँ यताबाट हामीले मिस गऱ्यो भने यो दुइटै चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ र अन्तर्राष्ट्रिय विमानस्थलमा सायद अब त्यो खालको प्रिभेन्टिभ मेजर्सहरू भनौँ पूर्व तयारी गर्ला भन्ने मेरो अनुमान छ छिटै र यदि के गरी चाहिँ अब यात्रुहरूबाट चाहिँ कोरोना भाइरस सङ्क्रमित भएको त्यो पाइयो भने त्यो नमुनालाई चाहिँ हामीले जिनम सिक्वेन्सिङ गरेर त्यो जुन ओमिक्रोम भेरिएन्ट भनेर जुन नाम दिएको छ त्योसँग हुबहु मिल्ने खालको हो कि होइन भनेर हामीले चाहिँ त्यसलाई भनौँ दाजेर हेर्न सकिन्छ र रहेछ भने पनि त्यो पत्ता लाग्छ मेरो अलिकति चिन्ता भनेको भारत र नेपालको सिमाना हो खुल्ला सिमाना खुल्ला सिमाना हामीले विगतमा एउटा ठुलो चुनौती भोगिसक्यो त्यो भनेको डेल्टा भेरिएन्ट हो त्यो त्यही उत्पा मतलब विकसित भयो र भारतबाट नेपाल आयो र हाम्रो कोसिसका बावजुद पनि त्यो एकदम गाह्रो थियो अहिले पनि हुनेछ र त्यसको लागि चाहिँ हामीले के उपाय अप्नाउन सक्छ अल्टरनेटिभ उपायहरू थप अथवा हाम्रो पुरानो जुन कमी कमजोरी छ त्यसको समीक्षा गरेर चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ मैले देख्दछु त्यसको लागि गभर्मेन्ट लेभलबाट अथवा सरकारी स्तरबाट अथवा मन्त्रालयबाटै भनौँ न केही पूर्वता तयारीका योजनाहरू केही पनि आएको जस्तो मलाई लाग्दैन कि के तयारीहरू केही भएको छ कि त्यो चाहिँ तयारी अब किनभने भर्खर अब एक दुई दिन भयो थाहा पाउन थालेको नि मलाई जहाँसम्म मला लाग्छ त्यो पूर्व तयारी पहिला गर्ने कोसिस गरेको थियो अब कोरोनाको जुन सङ्क्रमितको सङ्ख्या तथ्याङ्क तल झर्दै गर्दाखेरि मान्छेहरू रिल्याक्स पनि भयो सायद यो जुन पहिला गर्ने कोसिस गरेको थियो सबै त्यो पहिलाकै पूर्व अवस्था भइसक्यो त्यो छ जस्तो मलाई लाग्दैन तर हामीले त्यो बारेमा सोच्नु पर्छ जस्तो लाग्दछ र सायद आगामी दिनहरूमा केही नयाँ नयाँ योजनाहरू अगाडि ल्याउला कि भन्ने म आशा गर्दछु अन्तिममा डाक्टर साहब जस्तो हामीले अब यो नयाँ भेरिएन्ट uh, को जुन खालको एउटा त्रास फैलिएको छ जनमानसमा वर्ल्ड वाइड नै भनौँ न अझ भारतमा पनि देखिसक्यो भन्ने आएपछि नेपालमा भारतमा आउने बित्तिकै त्यो त्रास अझ बढी पनि हुन्छ टु दि पोइन्ट भन्दाखेरि अब हामीले यो भाइरससँग जुझ्नका लागि गर्नुपर्ने पूर्व तयारीहरू टु दि पोइन्ट भन्दा के के हुन् पहिलो कुरो त अब नेपाल सरकारले नै भित्रिनबाट रोक्नु पऱ्यो कोसिसहरू गर्नु पऱ्यो दोस्रो कुरा त हामी नै हो फेरि अब फेरि हामी अझ प्रमुख हो किन भन्दाखेरि हामीले यदि दुरी कायम गर्ने मास्कहरूको प्रयोग गर्ने त्यो पनि सही तरिकाले फेरि मास्क प्रयोग त गर्छ तर सही तरिकाले गर्ने र हात साबुन पानी धुने अनावश्यक रूपमा हुलमुलमा नजाने यस्तो गऱ्यो भने चाहिँ मलाई जहाँसम्म लाग्छ यो नियन्त्रणमा धेरै अदसम्म ल्याउन सक्छौँ यदि फैलिएको अवस्था हो भने र अहिलेदेखि नै हामीले यो प्र्याक्टिसलाई फेरि बिर्सिनु भएन हामीले गर्न गरेको पनि हो गर्ने कोसिस पनि गरेका थियौँ कतिपयले त्यसलाई चाहिँ अहिले चटक्कै मैले एउटा वर्ड युज गरेको छ चटक्कै यो जनस्वास्थ्यको मापदण्डलाई बिर्सिनु भएन हो यसको मतलब यो पनि होइन हामी घरमै बसेर लुकेर बस्न भन्न खोजेको होइन हामी आफ्नो दैनिक पनि गर्छौँ तर सतर्कता साथ हामीले गर्न सक्यो भने हुनैपर्ने यो अहिले विश्वमा जुन एउटा एकदम तनाव एउटा एकदमै यो बारेमा एकदम ठुलो बहसहरू चलिरहेछ त्यो त्यो तरिकाको त्यो, तरिका त्यो लेभलको एकदमै सोचिहाल्नु पर्ने जस्तो मलाई लाग्दैन किनभने हामीलाई अझ पनि थाहा था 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 छैन यो जानकारी आउने क्रम जारी छ र त्यति जेलसँग हामीले तयारी यहाँ हामीले गर्दा राम्रो हुन्छ जस्तो लाग्दछ र फेरि पनि भेरिएन्टहरू बन्ने क्रम मात ला आ, दे यो मात्र होइन सायद भविष्यमा पनि आउला त भए तापनि चाहिँ हामीले खोपहरू सक्दो धेरै लाउन सक्यो भने मलाई जहाँसम्म लाग्छ दोस्रो लहरको जुन एउटा अवस्था सिर्जना भएको थियो हामीले जुन देख्यौँ जुन भोग्यौँ त्यो हुबु चाहिँ होला जस्तो चाहिँ मलाई लाग्दैन हस्ट डाक्टर साहब यो रातोपाटीको स्टुडियोसम्म आएर यो नयाँ भाइरसको बारेमा विशेष गरेर धेरैलाई चासो पनि होला चिन्तन पनि होला होइन कस्तो होला कतिको असर होला हामीले लगाएको खोप कार्य काम गर्ला नगर्ला भन्ने एउटा चाहिँ रणहुल्लमा परेको बेलामा डक्टर साहबको यो टिप्स यो सल्लाह यी कुराहरूलाई पक्कै पनि दर्शक वृद्धिलाई केही न केही चाहिँ सहयोग पुग्नेछ यही अपेक्षासहित समयको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद मेरो पनि सबैलाई नमस्ते हस् थ्याङ्क यू सो मच Subtitles by the Amara.org community